नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। आज दाङको लमही नगरपालिका 9 तिरुलियाबाट राजपुर गाउँपालिका 7 स्थित मावि सिक्टातर्फ राप्ती नदी तरेर जाँदै गर्दा विद्यार्थी चढेको डुङ्गा पल्टियो। यो मात्रै होइन, अहिले पनि धेरै ठाउँका विद्यार्थी जोखिमपूर्ण यात्रा गरेर विद्यालय जानुपर्ने अवस्था छ। आजको समाचारमा गाउँमा विद्यालय नभएपछि विद्यार्थीहरू पढाइ छोड्दै गरेको दाङकै खबर छ। अनि पछिल्लो 1 वर्ष विशेषज्ञ चिकित्सक विहीन बनेको मुगुमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सक पठाएको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीसँग प्रधानमन्त्री देउबाको आग्रह। विदेशी मुद्राको आर्जन र रोजगारी विस्तार गर्नमा ध्यान दिनुपर्नेमा जोड। दाङको कोइलाबासमा माध्यमिक विद्यालय नहुँदा विद्यार्थीले बीचमै पढाइ छोड्न बाध्य। विद्यार्थीले पढाइ छोड्दा शैक्षिक जनशक्ति उत्पादनमा समस्या हुने। 1 वर्षदेखि चिकित्सक विहीन रहेको जिल्ला अस्पताल मुगुले विशेषज्ञ चिकित्सक पायो। सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने अवस्था हट्ने। चीनमा सुक्खा र गर्मीले जनजीवन प्रभावित। कृत्रिम बादलबाट पानी पार्ने प्रयास जारी। 1,50,000 बढी मानिस खानेपानीको पहुँचमा कठिनाई। र फिफाले भारतलाई प्रतिबन्ध लगाएपछि महिला साफ च्याम्पियनसिप फुटबलको नयाँ खेल तालिका सार्वजनिक हुने। अगस्त 23 सम्म पर्खिने साफको निर्णय। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीसँग आग्रह गर्नुभएको छ। आज ललितपुरमा 6औं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउबाले महिला उद्यमशीलता प्रवर्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी रहेको बताउनु भएको हो। स्वदेशमै उपलब्ध कच्चा पदार्थ स्रोत साधनलाई अधिकतम प्रयोग गरी स्वदेशमा उत्पादित सामग्री निर्यात गर्ने र विदेशी मुद्राको आर्जन अनि रोजगार विस्तार गर्नमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउबाले जुम्ला, हुम्ला, डडेलधुरा जस्ता विकट जिल्लाबाट पनि उद्यमी महिलाहरू सहभागी भई आफ्ना उत्पादन प्रदर्शनीमा ल्याएको जानकारी पाउँदा खुसी लागेको बताउनु भयो। यस्ता व्यापार मेलाहरूमा स्वदेशी कच्चा पदार्थ र नेपाली मौलिक सिपबाट उत्पादित स्वदेशी वस्तुहरूलाई प्राथमिकताका साथ समावेश गरेर प्रचार प्रसार तथा लगानी विस्तार गर्न आवश्यक रहेकोमा उहाँको जोड छ। प्रधानमन्त्री देउबाले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको भन्दै निजी क्षेत्रले नै नेपालको कुल गृहस्थ उत्पादन रोजगारीको सिर्जना बढाएको दावी गर्नुभयो। उहाँले अर्थतन्त्रका समस्या र चुनौतीको सामना गर्दै अत्यावश्यक वस्तु तथा सेवाको आपूर्ति प्रणालीलाई चलायमान राख्न सरकार र निजी क्षेत्रको उचित समन्वय र सहकार्यका साथ अघि बढ्नुपर्ने खाँचो औल्याउनु भयो। महिलाहरूमा रोजगारी स्वरोजगारी सिलसिला वृद्धि गराई अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउनु चुरा पुग्ने सम्बन्धी स्वादिएको छ। प्रदर्शन दौरानमा हुने उद्यमी व्यवसायहरूका बीचको अन्तर्क्रिया र आयात निर्यात सम्बन्धी विषयको सूचना आदान-प्रदानले मुलुकका उद्यमी व्यवसायबीच व्यापारिक सहकारी समन्वय कुनै सेवा पुग्नेछ। यसबाट नेपाली उत्पादन निर्यात वृद्धि गरी विदेशी लगानीकर्तालाई नेपालमा लगानीको लागि उत्प्रेरित गर्ने कुनै विश्वास दिएको छु। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि प्रभावकारी सुरक्षा व्यवस्था गर्न सरकारलाई 4 बुँदे निर्देशन दिएको छ। आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा गृह मन्त्रालयलाई निर्वाचन आयोग ऐन 2073 को दफा 4 बमोजिमको सुरक्षा योजना तयार गरी आयोगमा उपलब्ध गराउन निर्देशन दिएको हो। त्यसैगरी आयोगले गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावबाट प्राप्त निचोड तथा सुरक्षा संवेदनशीलताका आधारमा मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा योजना प्रबन्ध गरी कुनै पनि मतदान केन्द्रमा अवरोध नहुने अवस्थाको सुनिश्चितता हुने गरी विस्तृत सुरक्षा योजना तयार गरी सुरक्षाकर्मीको खटनपटनको व्यवस्था मिलाउन भनेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार विशेष कारणवश कुनै पनि मतदान केन्द्रमा मतदान कार्यमा अवरोध हुने वा गर्ने अवस्थामा निर्वाचन कसूर तथा सजाय ऐन 2073 को दफा 50 बमोजिम आवश्यक कारबाही हुने बेहोराको जानकारी सबै सुरक्षा निकायलाई अग्रिम रूपमा दिन र सुरक्षा व्यवस्थापनमा सुरक्षाकर्मी कम हुने अवस्था आएमा सुरक्षाको थप व्यवस्थापनका लागि सेवानिवृत्त तालिम प्राप्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय सेवा दल र पालिकाका नगर प्रहरी तथा पालिका चुनाव 2079 मा भर्ना गरिएका तालिम प्राप्त जनशक्तिलाई नियुक्ति दिई परिचालन गर्न निर्वाचन सुरक्षा व्यवस्था मिलाउन अनुरोध गरिएको छ।
आज दाङको लमै नगरपालिका 9 तिरुलियाबाट राजपुर गाउँपालिका 7 स्थित मावि सिक्टातर्फ राप्ती नदी तरेर जाँदै गर्दा विद्यार्थी चढेको डुङ्गा पल्टियो। विद्यार्थीहरूले जोखिमपूर्ण यात्रा कहिलेसम्म गर्नुपर्ने हो भनेर अभिभावकमा चिन्ता छाएको छ। यति मात्र होइन, दाङमै सीमावर्ती क्षेत्र कोइलाबासमा माध्यमिक विद्यालय नहुँदा विद्यार्थीले बीचमै पढाइ समेत छोड्ने गरेका छन्। कक्षा 8 सम्मको पढाइ सकेका विद्यार्थी कक्षा 9 मा भर्ना हुन गडवा जानुपर्ने बाध्यता छ। आर्थिक अवस्था कमजोर भएका विद्यार्थी माथिल्लो कक्षामा भर्ना नभई बीचमै पढाइ छोडिरहेका छन्। नन्दनी हेला महेन्द्र आधारभूत विद्यालय कोइलाबास कक्षा 8 मा पढ्नुहुन्छ। 8 पास भएपछि नन्दनी कक्षा 9 मा भर्ना हुन 27 किलोमिटर टाढा गडवा जानुपर्छ। घरको आर्थिक अवस्था कमजोर भएका कारण डेरा गरेर पढ्न नसक्ने अवस्था छ। कोइलाबासमा माध्यमिक विद्यालय नहुँदा पढ्ने इच्छा भएका विद्यार्थीले पनि बीचमै कक्षा छाड्ने समस्या देखिएको छ। हाम्रो क्लास 8 सम्म मात्रै छ। हामी 9 मा पढ्ने कहाँ जाने हो थाहा छैन। यो कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, पढ्ने सबैको सपना हुन्छ। महेन्द्र आधारभूत विद्यालयमा बाल विकासदेखि कक्षा 8 सम्मको पढाइ हुँदै आएको छ। तर माथिल्लो कक्षामा पढ्नुपर्ने विद्यार्थीहरू मध्ये अधिकांशले बीचमै पढाइ छाड्ने गरेका छन्। कक्षा 9 मा भर्ना हुनुपर्ने करिब 20% विद्यार्थी भर्ना नभई कक्षा छाड्ने गरेको पाइएको छ। जसमध्ये आधा जति विद्यार्थीहरू कक्षा 9 मा भर्ना हुने तर वार्षिक परीक्षामा सहभागी नभई बीचमै कक्षा छाड्ने समस्या रहेको शिक्षक रणबहादुर थापाले बताउनुभयो। यहाँको विद्यार्थीहरू 8 सम्म पढेर पास भए पनि माथिल्लो शिक्षाका लागि आवश्यक पढ्ने अथवा 9-10 को उपलब्धता यही भयो भने सहज हुन्थ्यो भन्ने। विद्यालयमा 112 जना विद्यार्थी अहिले अध्ययनरत छन्। माध्यमिक तहको पढाइ सञ्चालन गर्न विद्यार्थी संख्या नपुग्ने भन्दै गाउँपालिकाले अनुमति दिएको छैन। तर वडा नम्बर 8 का वडा अध्यक्ष अब्दुल खालिक सिद्दिकीले माध्यमिक तहसम्मको पढाइ सञ्चालन गर्न पहल लिएको बताउनुभयो। अर्को वर्षले 9 कक्षा गरेन भने म केही फरक त गर्छु मैले। विद्यार्थीहरूको पढाइ बीचमै छुट्ने गरेकाले शैक्षिक जनशक्ति उत्पादनमा समस्या पर्ने देखिएको छ। यो समस्या समाधान गर्न कोइलाबासमा कक्षा 9 र 10 को पढाइ सञ्चालनको लागि स्थानीय सरकारले अनुमति दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मी जिल्लामा समुदाय स्तरबाट सञ्चालित रेसुङ्गा बहुमुखी क्याम्पसले आर्थिक सङ्कटकाल स्वयं घोषणा गरेको छ। 2039 सालमा स्थापना भएको क्याम्पसको सञ्चालक समितिको बैठकले आर्थिक अभावको कारण क्याम्पस सञ्चालन गर्ने समस्या भएको भन्दै आर्थिक सङ्कटापन्न अवस्था घोषणा गरेको हो। कोभिड-19 महामारीका कारण शैक्षिक सत्र लम्बिएको र विद्यार्थी सङ्ख्या कम भएको लगायतका कारण आर्थिक सङ्कटमा परेको क्याम्पस प्रमुख हरिबहादुर केसीले बताउनु भएको छ। अहिले क्याम्पस चरम आर्थिक सङ्कटमा परेकाले समुदाय अनि सरकारवाला निकायलाई जानकारी दिनका लागि केही गर्नुपर्छ भनेर सङ्कटापन्न घोषणा गर्नु परेको सञ्चालक समितिका अध्यक्ष श्री प्रसाद भलामीले बताउनु भएको छ। क्याम्पसमा 24 जना शिक्षक मध्ये 1 जना सहप्राध्यापक, 10 जना उपप्राध्यापक र 7 जना आंशिक प्राध्यापक रहेका छन्। उहाँहरूलाई 2078 चैत महिनादेखि 79 असार मसान्तसम्मको तलब भत्ता बापत 1,35 लाख रुपियाँ दिन बाँकी रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो 24 घण्टामा 542 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2082 पीसीआर परीक्षणमा 224 र 2848 एन्टिजेन परीक्षणमा 181 जना गरी संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 421 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 5265 रहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले 1 वर्षदेखि चिकित्सक विहीन रहेको मुगुमा विशेषज्ञ चिकित्सक पठाएको छ। विशेषज्ञ चिकित्सक अभावका कारण मुगुका प्रसुति सेवा लिने महिलाहरूले शास्ति भोग्दै आएका थिए भने बिरामीलाई निकै मर्का परेको थियो। अस्पताल चिकित्सक विहीन हुँदा त्यहाँका 7 सुत्केरीलाई हेलिकप्टरबाट बाहिर पठाउनु परेको भन्दै समस्या समाधानका लागि डाक्टर सुरेन्द्र साक्यलाई पठाएर सेवा दिन थालिएको प्रतिष्ठानले जनाएको छ। डाक्टर साक्यले अब आकस्मिक र जटिल खालका रोगको उपचारका लागि हेलिकप्टरबाट उद्धार गर्नुपर्ने सङ्कट हट्ने बताउनु भएको छ। अब यहाँ कस्तो भने अब पुरै व्यवस्था गर्न अलिकति असम्भवै छ क्या। सामान महँगो छ होइन, सामान ल्याउनु पनि गाह्रो छ। नेपाल सरकारलाई चाहिँ हामी चाहिँ पछि गएर नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्न सकिन्छ। अहिलेको लागि चाहिँ हामीले चाहिँ आदि बेहोसबाट हुनेहरू अपरेसन चाहिँ सबै गर्नेतिर मलाई जस्तै भनौँ न हाइड्रोसिल भयो, हर्निया भयो, एपेन्डिसाइटिस भयो, एपेन्डिसाइटिससम्म गर्न मिल्छ क्या। अनि सिजन सेक्सन भयो होइन, अनि त्यस्तै हेमोराइडहरू भयो, तिनीहरू चाहिँ जो आदि व्यवस्थाबाट गर्न सक्ने अपरेसन चाहिँ यहाँ हुन्छ नै। यो रिफर हुँदैन, रिफर गर्दैन म। तर माथि अब भनौँ न पेटभन्दा माथिको अपरेसन गर्नु पर्यो भने चाहिँ रिफर गर्नुपर्ने अहिले पनि स्थिति नै छ। नियमित सेवा सञ्चालनका लागि प्रतिष्ठानका बायोमेडिकल इन्जिनियर अर्जुन सिंह नेतृत्वको टोलीले हिजोदेखि नै जिल्ला अस्पताल मुगुका सम्पूर्ण उपकरण मर्मत सम्भार थालिसकेको छ। स्वास्थ्य संस्था नहुनु, भएका स्वास्थ्य संस्थामा पनि पर्याप्त जनशक्ति, औषधि र उपकरण नहुनु नेपालका ग्रामीण क्षेत्रका जटिल समस्याहरू हुन्। जिल्ला अस्पताल मुगुले पछिल्लो 1 वर्षदेखि विशेषज्ञ चिकित्सकलाई पर्खिरहेको थियो। आज हामीले मुगुमा विशेषज्ञ चिकित्सक पुगेपछि त्यहाँका नागरिकहरूको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा। ठुलो डाक्टर आएपछि हामीले सबैलाई सुविधा भयो। चिरफाँड पनि गर्ने भयो, अपरेसन पनि हुने भयो, यताउति हुने भयो। यतै सानो बेलामा लाग्यो कि जुम्ला नेपालजा काठमाडौँ पुग्दैछ। अब ठुलो सुविधा आयो, अक्को आयो, सबैलाई ससुविधा पायौँ, जनताको सबै सुविधा भयो। एकदम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ जिल्लावासीको तर्फबाट। किनकि यो जिल्लाका वास्तवमा अब हाम्रो जिल्ला अस्पताल त छ, तर यहाँ जति जनशक्ति नहुँदा र यहाँको औषधि उपकरण नहुँदाखेरिमा यहाँका जनताहरूले एकदम दुःख पाइरहेका छन्। सानो केसमा पनि जुम्ला जानुपर्ने, नेपालमा जानुपर्ने, धाइरहनु पर्ने। अन्त कतिले त ज्यान पनि गुमाउनु भयो, कतिले वास्तवमा एकदम यस्तो स्थितिमा जब एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जुन किसिमको डाक्टरलाई यहाँ पठाइयो र यहाँका नेताहरूले, यहाँका सरकारवालाले जो जति पहल गरे यसको लागि उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र उहाँको यहाँ बसाइ सुखद रहोस् र यहाँका जनताले स्वास्थ्य सेवा मनज्ञ पाउन सकुन्। अहिले चाहिँ अब पहिला हामीले यो अस्पतालमा अब जुनसुकै बिरामीहरू पनि आएर अब जस्तै अलिअलि गाह्रो भए पनि यहाँभन्दा जुम्ला जानुपर्ने, जुम्लाबाट फेरि अब कुनै अब तलतिर नेपालगञ्जतिर काठमाडौँतिर जानुपर्ने स्थिति थियो। अब अहिले चाहिँ अब यहाँ एमडी डाक्टर अब भर्खरै आउनुभएको छ। आउँदाखेरि त अब सुविधा सबै यहीँ हुने भएर बिरामीहरूले पनि दुःख नपाउने, यहीँ उपचार हुने भयो भने एकदमै सहुलियतपूर्ण भएको छ। त्यति हामी सबैजना खुसी पनि छौँ त्यसमा। नेपालमा अब राम्रो ठुला डाक्टर आउनुभएको रहेछ। आउनुभएको कारणले हाम्रो गरिबा झन् कहीँ सुख सुविस्ता ज्याकै पैसा पानी हामीकन ना हौको होला भनिकन डाक्टर आउनुभएको रहेछ। यही छुट्टीकन सबै औषधि गर्नु पर्यो।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले कैलालीको प्रस्तावित गेटा मेडिकल कलेजलाई चिकित्सा विश्वविद्यालयका रूपमा स्थापना र सञ्चालन गर्न सरकारलाई सुझाव दिएको छ। चिकित्सा विश्वविद्यालयका रूपमा गेटालाई सञ्चालन गर्न सकिने आधार रहेको उपसमितिले औल्याएको हो। उपसमितिले विश्वविद्यालय स्थापनाका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिन समितिलाई आग्रह गरेको छ। चिकित्सा, शिक्षा र स्वास्थ्य सेवा सञ्चालन गर्न गेटाको 90% पूर्वाधार पूरा भएको र बाँकी पूर्वाधार निर्माणलाई तत्काल पूर्णता दिनुपर्ने उपसमितिको निष्कर्ष रहेको छ। पूर्वाधार निर्माण गर्न 5 अर्ब खर्च भइसकेको छ। गेटामा 300 शय्याको अस्पताल सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले डाक्टर प्रमोद जोशीलाई निर्देशक नियुक्त समेत गरिसकेको छ। सरकारले मेडिकल कलेजका रूपमा सञ्चालन गर्ने भने पनि स्थानीय सरोकारवाला जनप्रतिनिधि र स्थानीयले विश्वविद्यालयका रूपमा सञ्चालन गर्नुपर्ने माग राखेका छन्। 2066 सालमा मेडिकल कलेज संरचना निर्माण विकास समिति गठन गरेर काम थालिएकोमा 2070 देखि पूर्वाधार निर्माणको काम अघि बढाइएको थियो। पछिल्लो समय सरकारले गेटालाई सुदूरपश्चिम विश्वविद्यालयको सम्बन्धनमा सञ्चालन गर्ने र डडेलधुरामा समेत मेडिकल कलेज स्थापना गर्ने कार्यक्रम अघि सारेपछि अन्यल बढेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानमा निशुल्क आधारभूत स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच नभएको गुनासो बढेको छ। सरकारको लगानी नभएको भने होइन, तर कतै स्वास्थ्यकर्मी छन् भवन छैनन्, कतै भवन छन् स्वास्थ्यकर्मी छैनन्, जसले गर्दा सहज रूपमा स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुन परेको नागरिक स्तरमा गुनासो बढेको छ। सल्यानका 2 प्राथमिक स्वास्थ्य केन्द्र लेकपोखरा र थारमारीमा विशेषज्ञ चिकित्सक छैनन्। लेकपोखरामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा विगत 4 वर्षदेखि र थारमारीमा 2 वर्षदेखि चिकित्सक नभएका हुन्। जनशक्तिको अभावमा सामान्य सेवा दिन पनि स्वास्थ्य संस्थामा मुस्किल छ। अस्पतालमा दरबन्दी अनुसार स्वास्थ्य कर्मी छैनन् भने प्राथमिक स्वास्थ्य केन्द्र थारमारीको भवन जीर्ण समेत रहेको छ। यहाँबाट हुने ल्याब सेवाहरूको चाहिँ जो दिनुपर्ने सेवा त्यो दिन सकिएको छैन र अर्को कुरा हाम्रो जो विशेषज्ञ सेवाको चाहिँ अपेक्षा गरे हुन्छन् सेवाग्राहीले त्यो पनि दिन सकिएको छैन। कतै चर्किएको पानी चुने लिक भइरहेको अवस्था त्यस्तो देखिन्छ र पर्याप्त हामीले कोठाहरू पनि सेवा प्रवाह गर्नका लागि छुट्टा छुट्टै सबै ठाउँहरूमा म्यानेज गर्न सक्ने अवस्था छैन। गाउँठाउँमा सहज रूपमा स्वास्थ्य सेवा पाउन नसक्दा ग्रामीण भेगका नागरिकलाई शास्ति हुने गरेको छ। नजिकका स्वास्थ्य संस्थाहरूमा सामान्य औषधि पनि पाउन नसक्दा जिल्ला अस्पताल र निजी मेडिकलमा महँगो शुल्क तिरेर जाने गरेका छन्। ग्रामीण क्षेत्रमा मात्र होइन, जिल्ला अस्पताल सल्यानमा पनि जनशक्ति अभावमा एक स्वास्थ्य कर्मीले 36 जना बिरामी उपचार गर्नुपर्ने बाध्यता रहेको छ। आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई तल गइकन सेवा लिन पनि निकै गाह्रो छ र अर्को कुरो औषधि पनि अब पहिले माथि जिल्लाबाट आउँथ्यो र सामान्य औषधि पनि हाम्रो हस्पिटलमा एकदम जतिखेर आए पनि हामीलाई उपलब्ध हुन्थ्यो। अहिले तल गाउँपालिकाबाट आउने भए हुनाले गाउँपालिकाले निश्चित रूपमा दिने भयो। हाम्रो एउटै नर्सले अब 30-35-36 जना बिरामी हेर्नुपर्ने, 2टा नर्सले 36 जना बिरामी हेर्नुपर्ने त्यस्तो अवस्थामा छौँ हामी।
स्ट्यान्डर्ड वाइज मेजर गर्ने हो भनेदेखि त जनशक्तिको धेरै नै कमी छ हामीसँग पनि। सल्यानमा 1 जिल्ला अस्पताल, 2 प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी 45, आधारभूत स्वास्थ्य केन्द्र 34, शहरी स्वास्थ्य केन्द्र 4 र सामुदायिक स्वास्थ्य इकाइ 8 रहेका छन्। अधिकांश स्वास्थ्य संस्थामा नागरिकले सामान्य उपचार नपाएको गुनासो गर्दै आएका छन्। स्वास्थ्य सेवा सुधार गर्न सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा सुक्खा र गर्मीले जनजीवन प्रभावित भएको छ। ठूलो खडेरी र हावामा तातो लहरका बीच मध्य र दक्षिण पश्चिम चीनका केही भागमा पानी पार्न प्रयास गरिएको छ। जलाधार क्षेत्रमा खडेरी पर्दा महत्त्वपूर्ण नदी याङ्जे सुकेको छ। याङ्जे नदीमा पानीको बहाव बढाउन प्रयास थालिएको छ। त्यहाँ कृत्रिम बादलबाट पानी पार्ने गरी काम भइरहेको चिनिया अधिकारीहरूले जनाएका छन्। मध्य चीनको हुवेई प्रान्तले पानी पार्नकै लागि कृत्रिम अर्थात् सिल्भर आयोडिन रडहरू प्रयोग गरेर बादल उत्पन्न गर्ने घोषणा गरेको जनाइएको छ। हुवेई प्रान्तका झण्डै 42 लाख नागरिक 2 महिनादेखि खडेरीबाट प्रभावित भएका छन्। नेसनल क्लाइमेट सेन्टरले 2 महिना लामो तातो लहर रेकर्ड गरेको छ। चीनको जलस्रोत मन्त्रालयले याङ्जे नदीको जलाधार क्षेत्रमा परेको खडेरीले गाउँका नागरिक र पशु चौपायालाई पानी तथा बालीमा आवश्यक सिँचाइमा प्रतिकूल असर परेको जनाएको छ। त्यहाँका 1,50,000 भन्दा धेरै मानिसले खानेपानीको पहुँचमा कठिनाई भोग्नु परेको छ भने 4 लाख हेक्टरको बाली सुक्खा भएकै कारण नष्ट भएको तथ्याङ्कहरूमा उल्लेख गरिएको छ। अब आर्थिक समाचार। शेयर बजार आज झण्डै 28 अङ्कले बढेको छ। शेयर बजार परिसूचक निप्से आज 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर सामान्य बढेकोमा जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको हो। बजार बढेसँगै कारोबारमा पनि केही सुधार आएको छ। 220 वटा कम्पनीका 51,01,000 किता शेयर 2 अर्ब 5 करोड 79 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै रिडी हाइड्रोको 10 करोड 43 लाख रुपियाँको शेयर आज किनबेच भयो। आज मन्दाकिनी हाइड्रो, अप्पर सोलु हाइड्रो, अप हेवा खोला हाइड्रो र श्वेतगङ्गा हाइड्रोको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि सपोर्ट लघुवित्तको शेयर सबैभन्दा धेरै 3.28% घटेको छ। अब खेलकुद समाचार। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको नयाँ खेल तालिका आगामी हप्ता सार्वजनिक हुने भएको छ। हिजो बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारिणी समितिको बैठकले महिला साफको नयाँ तालिका सार्वजनिकका लागि अगस्त 23 सम्म पर्खने निर्णय गरेको हो। यस्तै श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपको नयाँ तालिकाका लागि समेत 23 अगस्तसम्म पर्खिने निर्णय भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले भारतलाई प्रतिबन्ध लगाएपछि साफको बैठक बसेको हो। बैठकले अगस्त 24 नयाँ तालिका सार्वजनिक गरिने जनाएको छ। महिला साफको ढाँचा र समूह समान रहनेछ। 6 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि सार्वजनिक खेल तालिका अनुसार उद्घाटन खेलमा नेपालले भुटानको सामना गर्ने तालिका थियो। साफले यसअघि सार्वजनिक समूह विवरण अनुसार समूह ए मा साबिक विजेता भारत, मालदिप्स, बांग्लादेश र पाकिस्तान रहेका थिए। यस्तै समूह बी मा नेपाल, श्रीलङ्का र भुटान रहेका थिए। अब मौसम। आज लुम्बिनी र कर्णाली प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै र अन्य प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीसँग प्रधानमन्त्री देउबाको आग्रह। विदेशी मुद्राको आर्जन र रोजगारी विस्तार गर्नमा ध्यान दिनुपर्नेमा जोड। दाङको कोइलाबासमा माध्यमिक विद्यालय नहुँदा विद्यार्थीले बीचमै पढाइ छोड्न बाध्य। विद्यार्थीले पढाइ छोड्दा शैक्षिक जनशक्ति उत्पादनमा समस्या हुने। 1 वर्षदेखि चिकित्सकविहीन रहेको जिल्ला अस्पताल मुगुले विशेषज्ञ चिकित्सक पायो। सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने अवस्था हट्ने। चीनमा सुक्खा र गर्मीले जनजीवन प्रभावित। कृत्रिम बादलबाट पानी पार्ने प्रयास जारी। 1,50,000 बढी मानिस खानेपानीको पहुँचमा कठिनाई। र फिफाले भारतलाई प्रतिबन्ध लगाएपछि महिला साफ च्याम्पियनसिप फुटबलको नयाँ खेल तालिका सार्वजनिक हुने। अगस्त 23 सम्म पर्खिने साफको निर्णय। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।